भूपेन्द्रको परिवारले भुन्टीलाई ग्यास्ट्रिक भनेर अल्झाइरहेका थिए, तर बेहोस भएकी भुन्टीलाई हस्पिटल लिएर गएपछि सारा कुरा भने पर्दाफाश भयो। भुन्टीले पनि सारा कुरा थाहा पाइन् र भुन्टीले आफू गर्भवती भएका कुरा सबै आफै पत्ता लगाइसकेपछि भूपेन्द्र र भुन्टी बीच झन् धेरै मनमुटाव सुरु भएको छ। उता भुन्टीले बारम्बार भनिरहेकी थिए मलाई उपचार गर्न लैजानुस् भनेर, तर पैबुढा श्रीमान अर्थात् भूपेन्द्रले भने भुन्टीलाई हस्पिटल लान मानिरहेका थिएनन्। ग्यास्ट्रिकको प्रब्लम अर्थात् ग्यास्ट्रिक समस्या हो भन्दै टारिरहेका थिए, तर भुन्टी गर्भवती भएको कुरा भने भनेका थिएनन्। तर बेहोस भएको देखेपछि भुन्टी केही गर्दा होसमा नआएपछि हस्पिटल लान बाध्य भए। तर हस्पिटल लाँदा गर्भवती भएको बेलामा कहिलेकाहीँ धेरै टेन्सन लियो भने यसरी मान्छे बेहोस हुनसक्छ, यसलाई नर्मल सम्झिनुहोस् भन्दा भुन्टीले सारा कुरा सुनिरहेकी थिइन् डक्टरको। तर ती कुरा सारा सुनिसकेपछि भूपेन्द्रप्रति भुन्टीको अब विश्वास सबै हट्न थालेको छ। एकतिर आफूले आफूलाई भन्दा धेरै माया गरेका श्रीमान अरू कोही केटीसँग नाजायज सम्बन्ध राख्न खोज्नु र नानाथरी फोनमा बोल्नु र आफ्नै श्रीमानलाई श्रीमतीलाई नराम्रो भन्दा पनि उसैको साथ दिनु, ती सारा कुराहरू सम्झिन थाल्छिन्। मलाई त भूपेन्द्रले अर्थात् पैबुढा श्रीमानले माया गर्नुहुँदो रहेनछ र मेरा सारा सपनाहरू पनि चकनाचुर पारिदिनु भयो र अब म यो पेट बोकेकी रहेछु अर्थात् गर्भवती रहेछु। मैले कसरी अब स्कुल जाने, कसरी मैले मुख देखाउने भनेर डराइरहेकी हुन्। तर भुन्टी पनि कहाँ त्यति सजिलै मान्थिन् र भुन्टी अब आफ्नो श्रीमान भूपेन्द्रसँग झगडा गर्ने तयारीमा छिन् र मलाई किन यति धेरै फसाइयो, मैले बार बार भनेको थिएँ केही वर्षसम्म मलाई पढ्न दिनुहोस् भनेर, तर यो किन भयो मलाई लुकाएर भन्ने कुरा उठाइरहेकी हुन्छन्। तर भूपेन्द्रले भने जवाफ दिन सक्दैनन् र उता भुन्टीको छोरी जन्मिने पक्का भयो र सबै चेक जाँच गरिसकेपछि भुन्टीलाई लिएर भूपेन्द्रले बारम्बार माफी माग्दै हरेक कुराको गल्ती मबाटै भएको हो, मलाई माफ गरिदेऊ भुन्टु भन्दै त्यहाँबाट आफ्नो घरतिर लिएर जान्छन्। तर भुन्टी भने घर जान मान्दिनन्। अब भुन्टीले के गर्छिन् होला त्यो थाहा पाउनको लागि भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय देव।